नमस्कार दर्शकवृन्द, स्वागत छ यहाँलाई एसके लाइभमा। म छु तपाईहरुको साथमा ज्योत्सना। प्रस्तुत छ आजका प्रमुख समाचारहरू। This news is brought to you by हम किसी भी प्रकार की रियल एस्टेट सेवाओं के लिए उपलब्ध हैं। संपर्क करें न्यूज रियल्टर। के तपाईले सिलिगुडीमा घर लिने सोचिरहनु भएको छ? मनकामना 7। शादी हो या कोई फंक्शन, याद रखिए एक ही नाम, सुमानी टेलिभिजन एंड प्रोडक्शन। घुम जोरबङ्लो महाविद्यालयलाई सरकारी मान्यता दिनुपर्ने मागको साथमा पेन डाउन हडतालपछि अनसन सुरु गरिएको छ। घुम जोरबङ्लो महाविद्यालयमा भइरहेको अनसनलाई समर्थन गर्दै खरसाङ भाजपा विधायक बीपी बजगाईले अनसन स्थलमा पुगी अनसनकारीहरूसँग भेट गरेका छन्। यसै क्रममा पत्रकारहरूलाई सम्बोधन गर्दै विधायक बीपी बजगाई यसो भन्छन्। यो घुम जोरबङ्लो कलेजमा चल्दै गरेको जुन चाहिँ अनसन छ, यसको चौथो दिन यहाँ आइपुगेको छु। म अलिकति अघि नै आउन चाहेको थिएँ, विभिन्न कारणले आउन सकिनँ। घुम जोरबङ्लो कलेज स्टाफ वेलफेयर एसोसिएसनले विशेष गरेर दुईवटा मुद्दालाई लिएर यो अनसन सुरु गरेको। योभन्दा अघि उहाँहरूको अन्य प्रकारको एउटा प्रोटेस्ट थियो, अहिले अनसनको रूपमा आएको छ। त्यसो के भन्दा यो कलेजलाई या त एउटा पूर्ण कलेजको मान्यता दिइयोस्, त्यो चाहिँ दीर्घकालीन मागको रूपमा र अल्पकालीन मागको रूपमा। जबसम्म त्यो हुँदैन तबसम्म जिटिएले यहाँको स्टाफको स्यालेरी भुक्तानहरू विषयमा एउटा तय प्यारामिटरभित्र कामलाई हामीलाई हेरियोस् भन्ने उहाँहरूको दुईवटा माग छ। यो मागमा विशेष गरेर म विधायकको हैसियतले, अब जिटिए मेरो राजनीतिको सब्जेक्ट नभएकोले गर्दा म यो दोस्रो उहाँहरूको जुन चाहिँ अल्पमियादी माग छ, यो माथि खासै केही भन्न नसकौँला। तर दीर्घमियादी माग जुन चाहिँ छ, यो दीर्घमियादी माग त यो कलेजले युजिसीको मान्यता पाउनु पर्यो र फुल फ्लेजेड कलेजको रूपमा यो कलेज चल्न पाउनुपर्ने। किन 18 वर्ष पुरानो कलेज हो यो, र 18 वर्षमा यस कलेजले धेरैभन्दा धेरै विद्यार्थीहरू प्रडक्ट गरेको छ, जुन चाहिँ नर्थ बेङ्गल युनिभर्सिटीको रेजिस्ट्रारकोमा रिकर्ड छ कि प्रति वर्ष कति विद्यार्थी निक्लिँदैछन्, कुन कुन विषय लिएर निक्लिँदैछन्। यो ढाँटेको केही कुरा छैन, सबै सत्य कुरा छ। र यो कलेजले आफ्नो स्टुडेन्ट स्ट्रेन्थ पनि पुरा गरेको छ। यसले आफ्नो सबै किसिमको प्यारामिटरलाई पुरा गरेको छ। यहाँ पढाउँदै गरेका शिक्षकहरूले पनि शिक्षक हुनुपर्ने प्यारामिटरहरू पुरा गरेका छन्। र यति हुँदाहुँदै पनि यो कलेज चाहिँ अहिलेसम्म त्यो पूर्ण मान्यतामा नआउनु भनेको चाहिँ मलाई लाग्छ, अब म कसैलाई विशेष दोष त दिन चाहदिनँ, तर यो शिक्षाप्रतिको हेलचेक्राइ चाहिँ अवश्य हो। र उहाँहरूको यो मागलाई लिएर म उपकुलपति र कुलपति समक्ष जाने आज मैले आश्वासन दिएको छु, वचन दिएको छु। रोहिणी जमिनको मुद्दालाई लिएर भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका अध्यक्ष अनित थापाले पीडित पक्षलाई रोहिणी पुगेर भेट गरेका छन्। भेटघाटको क्रममा अध्यक्ष अनित थापाले आफू रोहिणी वासीको पक्षमा रहेको बताएका छन्। यो पोलिटिकल मञ्च पनि हैन, यो तपाईहरुलाई परेको छ, दुखेको छ भनेर म उभिएको आज। किनभने यो एउटै कुरो तपाईहरुलाई घुस्दा कुन दिन ठुलो चिज हुन्छ। अनि यो घोचाइलाई कतिजनाले यसलाई अर्को ट्र्याक पनि लान्छ, अलिक बाटो बिगारिदिन्छ, झन् बिग्रेर जान्छ इस्यु मुद्दाहरू। हेर्नुहोस्, किनभने जुन प्रकारको तपाईहरुको यो एक हप्तादेखि यो प्रब्लम भइरहेको छ, यो प्रब्लमलाई मैले हेरिरहेको छु। अनि मैले यो विषयमा तपाईहरुको टिम आउनुभन्दा अगाडि मैले डिएमलाई फोन गरेर अस्तिको दिनदेखि नै तपाईहरुलाई यो भ्यालीमा जुन एभ्रिडे पुलिस आएर तङ गर्दै त्यो बन्द भएको छ, हेर्नुहोस् तपाईहरुलाई थाहा छ कि छैन। 2 दिनदेखि तपाईहरुकोमा ल्यान्ड डिपार्टमेन्ट पनि आएको छैन, पुलिस पनि आएको छैन, कोही पनि आएको छैन। 2 दिनभन्दा अगाडि तपाईहरुलाई एभ्रिडे तपाईहरुलाई आएर यो विषयमा तङ गर्दै थियो। तर नआउनु मात्रै, पुलिस आएर रेजमेन्ट नगर्नु मात्रै यो प्रब्लमको सल्युसन हुँदैन। र प्रब्लमको सल्युसन हुन्छ तपाईहरुकोमा के प्रब्लम छ भने हेर्नु म भनिदिन्छु। हामी पनि तपाईहरुको इस्यु धेरै छ ठाउँ-ठाउँमा। तपाईहरुको यो सायद यो जमिनको एउटा कमिटी बनिएको थियो, मलाई जहाँसम्म लाग्छ। अनि मैले त्यो कमिटीसँग मिटिङ भएर डिएमसँग मैले मिटिङ गराइदिएको जब म चेयरम्यान थिएँ त्यति बेला
सायद उहाँहरू आएर मैले पिटिङ गरेर यो फलोअप हुँदै थियो। तर हाम्रो प्रब्लम चाहिँ कहाँ छ भने केही प्रब्लम भने फेरि सबै सुत्तिन्छ अनि फेरि धोत्दाखेरि दुख्छ त्यति बेला बिउजिन्छौँ हामी। त्यहाँ चाहिँ हामी प्रब्लममा छौँ हेर्नुहोस्। अनि यो जमिनको इस्युसम्म मतलब मिलाउनु हो भने मैले यो विषयमा अहिलेको मैले कुरा सुन्दाखेरि एउटा फ्यामिलीलाई 5 डेसिबल मात्रै दिन्छ भने तपाईँहरूलाई पनि थाहा छ यो कुरो अनि मैले पनि सुन्नु भएको। तर रोहिणीमा तपाईँहरू कतिजनाको 3 एकर जमिन छ, कतिजनाको 4 एकर जमिन छ, खेतीपाती गरिरहेको छ। अनि यो 5 डेसिबलले मात्रै हाम्रो सल्भ हुँदैन प्रब्लमको। किनभने यही 1 महिना अगाडि जिटिए क्षेत्रकै दार्जिलिङ डिस्ट्रिक्टभित्रै बिजनबारीमा कर्मटारमा 1 एकर दिँदैछ, 1 एकरको पट्टा दिँदैछ। मैले डिएमलाई हिजो मात्रै कुरा गरेँ, जब कर्मटारमा 1 एकर पट्टा दिँदैछ भने अनि एउटा फ्यामिलीमा 5 जना छ भने 5 जनाको नाममा 5 एकर भयो नि त। तर यो जसले यो हाम्रो डिमान्ड कमिटी छ उहाँहरूले यो चिजलाई राम्रोसँगले स्टडी गर्नुपर्छ। अनि यो चिजहरू नि डाइलगमै अनि गएर बात मारेर यसलाई प्रब्लम सल्भ गर्नुपर्छ। घुम जोरबङ्गलो महाविद्यालयको अनसनलाई राज्यसभा सांसद शान्ता छेत्रीले समर्थन स्वरूप अनसन स्थलमा पुगी घुम जोरबङ्गलो महाविद्यालयको समस्या अहिले पहाडको प्रमुख समस्या बनेको बताउँदै विभिन्न राजनीतिक, सामाजिक एवं संगठनका व्यक्तिहरूले उक्त आन्दोलनमा समर्थन दिने बताएकी छन्। र आज म विशेष गरेर जोरबङ्गलो घुम डिग्री कलेज जुन चाहिँ छ यो कलेजमा हाम्रा टिचिङ स्टाफ अनि नन टिचिङ स्टाफ दुवैले चाहिँ यस कलेजको एउटा रिकग्निसनै भनौँ र गभर्मेन्ट एडेड कलेजको दर्जा दिनुपर्छ भन्ने जुन डिमान्ड राखेर जुन चाहिँ आज 3 दिनदेखिको उहाँहरूले भोक हडताल गरिरहेका छन् र उहाँहरूलाई भेट्नका निम्ति म आज यहाँ आएँ। र यस कलेज सम्बन्धी भन्न पर्दा 2004 मा म त्यस बेला एमएलए थिएँ र त्यस बेलाको समयमा नै हाम्रा मैले पनि सहयोग गरेर हाम्रो त्यति बेलाको लेफ्ट फ्रन्ट गभर्मेन्ट थियो र त्यति बेलाको समयमा चाहिँ यो कलेजलाई चाहिँ मान्यता पाएको हो। तर मलाई लास्टमा गएर थाहा पाउनु गयो कि यो कलेज चाहिँ सेल्फ फाइनेन्सिङ कलेजको दर्जामा लेफ्ट फ्रन्ट गभर्मेन्टले दिएको थियो र त्यसको बादमा डिजिएससीको बादमा जिटी आयो अनि यो सेल्फ फाइनेन्सिङ कलेज जिटीले नै चलाएको हो। र मैले म विशेष रूपमा के भन्न चाहन्छु भन्दाखेरि अब सेल्फ फाइनेन्सिङ कलेजमा अब जिटिएको अन्तर्गत हुनाले गर्दाखेरि यहाँ जति पनि टिचिङ नन टिचिङ स्टाफहरूले एकदमै कम अब अहिलेको जुन चाहिँ समय परिस्थिति जुन चाहिँ अब बजारको एउटा मूल्य वृद्धि भइरहेको समयमा पनि उनीहरूले केवल 7,000 5,000मा काम गरिरहेछ। यो बहुत दुर्भाग्यको कुरा हो। र हाम्रो राज्यकी मुख्यमन्त्री हाम्रो टिएमसी सरकार 2011 मा आए पश्चात हाम्रो कालिम्पोङमा 2टा गभर्मेन्ट कलेज उहाँले दिनुभयो, पेदोङ र गोरुबथानमा दिनुभयो। र यस्तै प्रकारले चाहिँ मैले धेरै दिन अघि नै हाम्रो यहाँनिर जो टिचिङ नन टिचिङ स्टाफहरू मसँग भेटेका थिए अनि मैले उहाँहरूको प्रब्लम लिएर धेरै नै कुरा अघि मैले बढाएको हो र प्रिन्सिपल सेक्रेटरीले कहाँ पनि उहाँहरूको टोलीलाई लिएर गएको हो र उहाँले पनि राम्रो एउटा रेस्पोन्स नै दिनुभएको छ। अहिले मात्र पनि फेरि डिग्री हाम्रो जो एक्जिक्युटिभ डाइरेक्टर मिस्टर मोदक हुनुहुन्छ उहाँसँग पनि मैले टेलिफोन मार्फत कुरा गरेँ र उहाँहरूले पनि 2 चोटि अलरेडी गभर्मेन्टलाई यो एडेड कलेज हुनुपर्छ भन्ने डिमान्डहरू राख्नु भएको छ। र भोलि फेरि पनि हाम्रो ओएसडी जो छन् यो कलेजको अहिले नयाँ बनाएको छ एडमिनिस्ट्रेटर र उहाँ मिस्टर अरिजित जीसँग भोलि उहाँहरूको एउटा बैठक हुनेछ र हाम्रो एक्जिक्युटिभ डाइरेक्टर पनि त्यहाँ बस्नु हुनेछ। मैले उहाँलाई फोन मार्फत भनेको छु र उहाँहरूले फेरि पनि नयाँ गरेर गभर्मेन्टमा पठाउनुहोस् अनि त्यसको कपी मलाई दिनुहोस्। म पनि यो सबै चिजहरूलाई लिएर कतिवटा धेरै समस्या छ। सिन्कोना बगानको अहिले जुन चाहिँ एउटा धरना चलिरहेको छ, यहाँ हाम्रो घुम जोरबङ्गला कलेजको पनि एउटा समस्या छ, त्यसलाई बोकेर म निश्चय नै हाम्रो कन्सर्न मिनिस्टरसँग
भेट गर्नेछु र म यही नै म अब झुटको राजनीति त गर्न आउँदैन, झुटो कुरा बोल्नु पनि मन लाग्दैन र विशेष अब जो यथार्थ छ है, यो जुन अब हाम्रो यो डिग्री कलेज यो जुन चाहिँ अब यति राम्रो कलेज छ, यति माने स्टुडेन्टको सङ्ख्या अरू कलेजमा भन्दाखेरि पनि बढ्ता छ अनि यहाँनिर वेल क्वालिफाइड नेट पास भएकोहरू पनि छन्, कोही डक्टरेट पिएचडी गर्नेहरू पनि छन्, सबै वेल ट्रेन्ड वेल माने क्वालिफाइड एसिस्टेन्ट प्रोफेसर भनौँ प्रोफेसर भनौँ है, हाम्रो नन टिचिङ स्टाफमा पनि सबैजना क्वालिफाइड रिक्विजिट क्वालिफिकेसन भएका व्यक्तित्वहरूले काम गरिरहेका छन्, यतिका वर्षसम्म समय दिइरहेका छन् र उनीहरूलाई पनि एउटा उचित उनीहरूको पनि एउटा यो जुन चाहिँ माग छ यो माग एकदम सठिक माग हो अनि यस मागको निम्ति म निश्चय नै अब हाम्रो सरकार टिएमसी पार्टीको सरकारलाई म अवगत पहिलादेखि पनि गर्दै आएकै हो, लेफ्ट फ्रन्टको टाइममा पनि गर्दै आएको हो, अहिले पनि म गर्दै नै छु र म एकदमै उहाँहरूको समस्यालाई सुल्झाउने भरमग्दुर कोसिस गर्नेछु। धन्यवाद। सिक्किमका मुख्यमन्त्री प्रेमसिंह तामाङले आज गान्तोकको मनाङ भवनमा आयोजित एक कार्यक्रममा राष्ट्रिय कार्यक्रम डेरी विकास 2022 अन्तर्गत सिक्किम मिल्क युनियनको 4 मार्केटिङ गाडी एवं सिक्किम पुलिस हाइवे पेट्रोल वाहनको 4 नम्बरहरूको उद्घाटन गरेका छन्। घुम जोरबङ्गलो कलेजको शिक्षादेखि सडकसम्मको आन्दोलनलाई गोर्खा राष्ट्रिय मुक्ति मोर्चाले पूर्ण समर्थन जनाएका छन्। यसै क्रममा आज दार्जिलिङ ब्रान्च कमिटीका महासचिव सन्दीप लिम्बुले घुम जोरबङ्गलो कलेजको भ्रमण गरी आन्दोलनकारीहरूलाई भेट गरेका छन्। नमस्कार, म सन्दीप लिम्बु, गोरुमामु दार्जिलिङ ब्रान्च महासचिव, अमर तामाङ गोरुमामु दार्जिलिङ ब्रान्च सचिव, सुवर्ण राई गोरुमामु दार्जिलिङ ब्रान्च एक्जिक्युटिभ मेम्बर र आज हामीले घुम जोरबङ्गलो कलेजको जो टिचिङ नन टिचिङ स्टाफहरूले रिले अनसन सुरु गरेका थिए ती विषयवस्तुलाई हामीले स्थलगत भ्रमण गरेका छौँ अनि जेएनएल पार्टीको तर्फबाट हामीले 8 सदस्य टोली गएर आज मात्र हामीले भ्रमण गऱ्यौँ र हामीले त्यहाँनिर अनसन गरिरहेका शिक्षकहरूसँग विद्यार्थीहरूसँग बातचित गर्दाखेरि घुम जोरबङ्गलो कलेजलाई शिक्षा विभाग सँगसँगै हायर एजुकेसन डिपार्टमेन्टले पनि नेग्लेक्ट गरेको हामीले त्यहाँनिर पायौँ। घुम जोरबङ्गलो कलेजलाई शिक्षाको मन्दिरको रूपमा 2014 मा डिजिएससीले इस्टाब्लिस गरेको थियो। त 2004 देखि 2022 सम्म आइपुग्दाखेरि घुम जोरबङ्गलो कलेजले 18 वर्ष पार गर्यो अनि यो 18 वर्षमा धेरै विद्यार्थीहरू त्यहाँबाट निस्के जसले पास आउट गरे अनि घुम जोरबङ्गलो कलेजमा 8 वटा सब्जेक्टमा अनर्स पढाइँदैछ अहिले वर्तमान समयमा अनि वर्तमान समयमा 480 जना विद्यार्थीहरू अध्ययनरत छन्। केवल 29 देखि 30 जना शिक्षक शिक्षिकालाई लिएर अनि हामीले राज्यको पश्चिम बङ्गाल राज्यको हामीले ट्र्याक रेकर्डलाई हेर्छौँ भने जब दार्जिलिङ पहाडमा डिजिएससीलाई हुँदाहुँदै जिटिए फर्म गरियो त्यस पश्चात 2011 देखि 2022 सम्ममा वेस्ट बेङ्गल गभर्मेन्टले होल स्टेटमा 110 वटा नयाँ कलेज बनायो। ती नयाँ कलेजहरूमा पेदोङ र गोरुबथान कालिम्पोङ डिस्ट्रिक्टबाट त्यसमा पस्न त्यसमा सामेल बन्न सफल बने भने 110 वटा नयाँ कलेज बनिँदै गर्दाखेरि पनि दार्जिलिङको एक्जिक्युटिभ डाइरेक्टर एडुकेसन डिपार्टमेन्ट जिल्ला प्रशासन र जिटिए प्रशासनले घुम जोरबङ्गलो कलेजलाई अनदेखा गरेको छ अनि यो शिक्षासँग ठुलो खेलवाड गरिएको छ। हामी यो चीजको जुन प्रकारले खेलवाड गरेको छ यसको हामी कडा शब्दमा हामी निन्दा गर्छौँ अनि आजसम्म अनसन 4 दिन पुग्यो प्रशासनको तर्फबाट। कवि गुरुदेवले 4 पटक बास गरेको भूमि मङ्पुर रविन्द्रनाथ संग्रहालयमा आज विश्व कवि रविन्द्रनाथ ठाकुरको 162औं जन्म जयन्ती भव्यताको साथमा पालन गरियो। सूचना एवं सांस्कृतिक विभाग पश्चिम बङ्गाल अनि
पश्चिम बंगाल श्रम कल्याण समितिको संयुक्त आयोजनामा सम्पन्न उक्त समारोहमा राज्यसभा सांसद शान्ता छेत्री, दार्जिलिङ जिल्लापाल IASS पुनम्बलाम आदिको विशेष उपस्थिति रहेको थियो। कार्यक्रममा नृत्य, गीत आदिको पनि प्रस्तुति रहेको थियो। कृषि एवं किसान कल्याण राज्य मन्त्री शोभा करन्दाजेले सिक्किमको आधिकारिक भ्रमण गरेकी छन्। यसै क्रममा भाजपा सिक्किमले राज्य पार्टी कार्यालय सिङताममा तिनलाई न्यानो स्वागत जनाएको छ। 2 दिवसीय आधिकारिक भ्रमणमा रहेकी शोभा करन्दाजेले केही आधिकारिक कार्यक्रमहरूमा पनि भाग लिने बताइएको छ। मन्त्री अरिन उप्रेतीले नयाँ दिल्लीको विज्ञान भवनमा आयोजित कानुनी माप विज्ञान अधिनियम 2009 को राष्ट्रिय कार्यशालामा सहभागिता जनाएका छन्। 1.5 वर्ष अघि आगोले घर खरानी बनाएपछि अग्नि पीडित सुदिल छेत्रीले खस विकास बोर्डबाट आधा सामानहरू प्रदान गरिएको बताउँदै पासबुकको निम्ति भनेर 2100 रुपैयाँ लगिदिएको र त्यसपछि कुनै बोर्डबाट कुनै पहल नभएकोले छेत्रीले आरोप लगाएका छन्। साथै तिनले सबै सङ्घ संस्थाहरूमा घर निर्माणको निम्ति सहयोगको अपिल गरेका छन्। यसबारे खस विकास बोर्डका चेयरम्यानलाई सम्पर्क गर्दा हाल खस विकास बोर्ड 0 बजेटमा चलिरहेको बताएका छन्। मेरो नाम चाहिँ सुदिल छेत्री। अच्छा, आजको यो कन्फरेन्स गर्नुको के उद्देश्य के होला? म चाहिँ अब यो मेरो है घर चाहिँ अब 4 फेब्रुअरीको दिन है त्यो जलेको कारणले चाहिँ अब मैले आधी सामानहरू पाएँ र आधी सामान पाउन सकेको छुइनँ है। र मेरो घरमा चाहिँ बिमारीको कारणले चाहिँ म आज यो प्रेस पाउनु बाध्यता भएर चाहिँ म यहाँ आएको। तपाईँको जग्गा कुन चाहिँ जग्गाबाट? मेरो चाहिँ सिङताम रगुदुरा। कति नोक्सानी भएको तपाईँको? नोक्सानी त अब मैले त मेरो घर जल्दा त मैले म खालि हो, हाम्रो परिवार खालि निक्लेको, सबै उयो भएको। मैले एउटा केही निकाल्नु पनि पाइनँ। तपाईँले बोर्डबाट पाउनु भयो कि पाउन? हजुर, मैले बोर्डबाट चाहिँ आधी सामान पाएँ। त्यहाँबाट अहिले चाहिँ मैले पाएको छुइनँ। र अस्ति चाहिँ मलाई यहाँ गणेश दाले उहाँ कालिम्पोङको नम्बर दिनुभएको थियो कि कुमार दा भन्ने, उहाँले चाहिँ अब मैले 2100 रुपियाँ उहाँलाई दिएर उहाँले अन्त खै अब 1 हप्तामा भइहाल्छ भने अहिले यहाँ झन्डै 1.5 महिना जस्तो भयो। त्यो भएर चाहिँ म तपाईँको केसको चाहिँ 2100 रुपियाँ दिनुभयो। उहाँले चाहिँ पासबुकको लागि चाहिँ 2100 रुपियाँ लानुभयो। बोर्ड कुन चाहिँ हो तपाईँको? खसपोर्टबाट। आधी सामान भन्नाले कति सामान चाहिँ पाउनुभयो तपाईँले? आधी सामानमा 1400 इँटा आएको थियो, 25 ब्याग सिमेन्ट, अन्त अलिअलि रड आएको थियो, अन्त 2टा चौकाट र त्यो एङ्गलहरू आएको छ। टोटल चाहिँ कति पाउनु पर्ने थियो? अनि त्यो च्यादरहरू आएको छैन, दैलोहरू अझै छ, सिमेन्ट र इँटाहरू पाउनुपर्ने छ। अच्छा, तपाईँको घरमा बिसन्चो बाबा हुनुहुन्छ भन्दैछ। यसको निम्ति तपाईँले सङ्घ संस्थालाई पनि के गर्नु गुहार माग्नुहुन्छ? त्यही त हजुर, मेरो त एउटा त्यही लेबर काम त हो। अब लेबर कामले म नसक्दा चाहिँ यसो संस्थाहरूलाई म यसो सहायता मागौँ भनेर आएको। अनि मेरो बाबा त निकै साह्रै हुनुहुन्छ नि त कि अब टोइलेटहरू हुन्छ अब उसमै। अब मेरो वाइफले उहाँलाई स्याहारिरहेको छ। अब मेरो 2 नानी पढाउनुपर्छ। मैले त्यो लेबर कामले पनि नसक्दा चाहिँ म यसो यहाँ प्रेस लगाउनु बाध्यता पऱ्यो। अहिले चाहिँ तपाईँहरू कहाँ बस्नुहुँदैछ? अहिले त म त्यही त घरको त्यो जलेको त्यहाँ मैले डेरा बनाएको छु कि त्यो डेरामा अस्तिको बर्खा पनि अब चुहेर बिजोग हुन्छ। त्यही कारणले यो बर्खाभन्दा अगाडि चाहिँ यसो हुन्छ कि भनेर पाउँछ कि भनेर म आएको नि। कति वर्ष भयो तपाईँ त्यो डेरा बनाएर बस्नुभएको? मैले झन्डै अब यो 1.5 वर्षहरू अहिलेसम्म कोहीले केही गर्दैछन् त्यहाँदेखि उता? अनि तपाईँले बोर्डमा भन्नु भएन गएर मेरो आधी खालि सामान आयो भनेर? चेयरम्यानसित चेयरम्यानसँग चाहिँ मलाई नम्बर दिनुभएको थियो कि चेयरम्यानले रिसिभै गर्नुभएको फोन। मैले बहुत गरेँ, हिजो पनि गरेँ, अस्ति पनि गरेँ, उहाँले फोनै रिसिभ गर्नु भएन। अन्त मैले कुमार दालाई भनेको थिएँ मेरो त्यो पैसा भए पनि फर्काइदिनुहोस्, हामीलाई त लेबर काम गर्नलाई त 2100 पनि हाम्रो लागि त निकै हो नि त, अझै त्यो पैसा भए पनि फर्काइदिनुहोस् भनेर चाहिँ उहाँले फोन गरेर खै अब भइहाल्छ भने उहाँले त्यो भनेर त 1.5 महिना 2 महिना जस्तो जिल्ला सूचना तथा सांस्कृतिक विभाग अनि जिल्ला प्रशासन कार्यालयको आयोजनामा विश्वकवि रविन्द्रनाथ ठाकुरको जन्म जयन्ती विविध कार्यक्रमको साथमा सम्पन्न गरियो। सुपरिन्टेन्डेन्ट अफ जेल अङ्कन चक्रवर्तीको मुख्य उपस्थिति रहेको उक्त कार्यक्रममा एसिस्टेन्ट डाइरेक्टर मार्केटिङ दीपाङ्कन पण्डित लगायत विभिन्न स्कुलका विद्यार्थी एवं अभिभावकहरूको उपस्थिति रहेको थियो। कार्यक्रममा विभिन्न स्कुलका विद्यार्थी र लोक कलाकारहरूद्वारा रविन्द्रनाथको सङ्गीत अनि नृत्य आदि पनि प्रस्तुत गरिएको थियो। मिरिक महकुमा अन्तर्गत पर्ने तराईको पानीघट्टा पुलिस पोस्टका टिमद्वारा भव्य रूपमा कवि रविन्द्रनाथ टेगोरको जन्म जयन्ती पालन गरिएको पानीघट्टा पुलिस पोस्टका प्रभारी शुभप्रकाश सरकारले जानकारी दिएका छन्।
भारत सरकारको केन्द्रीय कृषि एवं किसान कल्याण राज्य मन्त्री शोभा करन्लाजेले आज सिक्किम आइपुगेकी छन्। तिनले राज्य प्रोटोकल अधिकारी गृह विभाग पी पुलगर, कृषि विभागका निर्देशक तिलक गजमेर लगायत राज्य सरकारका अन्य वरिष्ठ अधिकारीहरूले न्यानो स्वागत जनाएका छन्। खरसाङको गाडीधुरामा विश्वकवि रविन्द्रनाथ ठाकुरको 162औं जन्म जयन्तीको अवसरमा अन्तर प्राथमिक पाठशाला नेपाली बाल कविता आवृत्ति प्रतियोगिता सम्पन्न भएको छ। गाडीधुरा नवदीप परिवारको आयोजनामा सम्पन्न उक्त प्रतियोगितामा जम्मा 18 जना बालबालिकाहरूले नेपाली बाल कविताहरू आवृत्ति गरेका थिए। उक्त प्रतियोगितामा वरिष्ठ साहित्यकार कालुसिंह रणपहेली, शिक्षिका गोमा सुब्बा, साहित्यकार एवं पत्रकार सुभाष छेत्री भावुक निर्णायकको रूपमा रहेका थिए। कार्यक्रममा बाल साहित्य अकादमी पुरस्कार प्रापक सुदर्शन अम्बटीकृत हास्य व्यङ्ग्य संग्रह दाम आफै जोड्नुहोसको उपस्थित अतिथिहरूको बाहुलीबाट लोकार्पण गरिएको छ। कार्यक्रम विषयबारे संयोजक अनुप रामुदामुले थप जानकारी गराएका छन्। म गाडीधुरा नवदीप परिवारको एक सदस्य र आज हामीले 162वां रविन्द्रनाथ टेगोर जयन्तीको शुभ अवसर पारेर यस क्षेत्रका प्राथमिक पाठशाला निजी तथा सरकारीलाई लिएर एउटा नेपाली बाल कविता आवृत्ति प्रतियोगिता आयोजना गरेका थियौँ र यसै अवसरमा अम्बटे निवासी बाल साहित्यमा अकादमी पुरस्कार प्राप्त गर्नुभएका माननीय श्री सुदर्शन अम्बटेज्यूको पुस्तक पनि आज हाम्रो यसै मञ्चबाट विमोचन गरियो। विशेष गरेर आजको हाम्रो कार्यक्रममा अध्यक्ष स्वयं नवदीप परिवार गाडीधुराका श्री गोविन्द आचार्यले गर्नुभएको थियो भने हाम्रो अतिथिहरूमा वरिष्ठ साहित्यकार श्री नरबहादुर दाहाल, मिरिक साहित्य सुनाउ परिवारबाट राजबहादुर राई अनि उहाँका सहपाठीहरू र यसरी गरी खरसाङबाट आशा मुखिया गुरामा, गोमा सुब्बा गुरामा, कालुसिंह रणपहेली सर, हाम्रो सुभाष छेत्री भावुक र यसै गरी विभिन्न सिलगढीबाट सुकराज दियालीहरू लगायत विभिन्न क्षेत्रका साहित्यकारहरू यहाँ उपस्थित रहेका थिए। विशेष गरी हामीले यस क्षेत्रभरि भनौँ पङ्खाबारी, लङ्बिउ, अम्बटे, दुधिया, सिमलबाडी, सिप्टीगुडी, पैनीकुमारी लगाएर लगभग 33वटा स्कुलहरूलाई निम्ताएका थियौँ, जसमध्ये 12वटा सरकारी विद्यालयहरू पनि थिए। तर अभाग्यवश हामीसँग 8वटा निजी विद्यालयहरूले अंशग्रहण गरे भने केवल एउटा मात्र बामनपोखरी वनबस्ती प्राथमिक पाठशाला सरकारी विद्यालयले अंशग्रहण गरे भने आजको प्रमुख निर्णायकहरूमा रामकृष्ण उच्चतर माध्यमिक विद्यालयकी शिक्षिका गोमा सुब्बा गुरामा अनि वरिष्ठ साहित्यकार श्री कालुसिंह रणपहेली अनि पत्रकार, साहित्यकार र हाम्रो क्षेत्रको एक प्रतिष्ठित भनौँ है हामीले साहित्यलाई, हाम्रो क्षेत्रको साहित्यलाई अघि बढाउने माननीय श्री सुभाष छेत्री भावुकज्यू। नवदीप परिवारको खासै स्थापना भएको 1977 सालमा हो। यो नव शिशु परिवारबाट यसको सुरुवात भएपश्चात 2009मा यसले पश्चिम बङ्गाल सरकारबाट पञ्जीकरण भएको हो। त्यस पश्चात यसले साङ्गीतिक कार्यक्रमहरू पनि धेरै पस्किसकेका छ, जसमध्ये रामकृष्ण ढकाल है, इन्द्रजित मिजार, थुप्देन भोटिया जस्ता कलाकारहरूलाई गाडीधुरामा पहिल्यैबाट ल्याइसकेको छ। यहाँ ब्लड डोनेसन क्याम्पहरू हामीले पहिल्यैबाट गरेका छौँ र सबैभन्दा ऐतिहासिक कार्यक्रम नवदीप परिवारले गरेको शहीद मेजर दुर्ग मल्लको शालिग अनावरण, जो चाहिँ हामीले 2020-21मा हामीले अनावरण गरेका हौँ गाडीधुरामा। र यस्ता विभिन्न खेलकुद सम्बन्धी धेरै कार्यक्रमहरू हामी गर्दै रहेका छौँ। तर साहित्य सम्बन्धी यो हाम्रो प्रथम प्रयास हो र हामीले यति सूर्योदय युथ क्लब थजे होपको तत्वावधानमा सम्बर्धना कार्यक्रम सम्पन्न गरियो। द भोइस अफ हिल अनलाइन साङ्गीतिक प्रतियोगिताका विजेता होप गाउँ निवासी प्रङ्कित थापालाई सम्मान पत्र तथा स्मृति चिन्ह आदि प्रदान गरेर सम्मान जनाइयो। तरुण राईको अध्यक्षतामा सम्पन्न कार्यक्रममा प्रमुख तथा विशिष्ट अतिथि साहित्यकार ध्रुव चौहान, थजिया चियाबारी मेडिकल इन्चार्ज मनोज राई, थजिया चियाबारी फोन बाबु समीर राई आदिको विशेष उपस्थिति रहेको थियो। सिलगढी मेट्रोपोलिटन पुलिसको भक्तिनगर थाना पुलिस एवं स्पेशल अपरेसन ग्रुपले आफ्नो पहिचान लुकाएर विभिन्न स्थानका महिलाहरूलाई यौन शोषण गरेको आरोपमा 2 आरोपीहरूलाई पक्राउ गरेको छ।
मिरिक सब डिभिजन रेड क्रस सोसाइटीद्वारा फ्री नेत्र जाँच शिविर अनि चस्मा वितरण कार्यक्रम आज फुवागढी सार्वजनिक भवनमा सम्पन्न गरियो। कार्यक्रममा मिरिक महकुमा बीएमडीसी अधिकारी मृदुल श्रीमणी अनि बीएमओएस टासी लामाको विशेष उपस्थिति रहेको थियो। घुम जोरबङ्गलो महाविद्यालयमा भइरहेको अनसनलाई समर्थन गर्दै हाम्रो पार्टीका 6 प्रतिनिधि टोलीले अनसन स्थलमा पुगी अनसनकारीहरूलाई भेट गरेका छन्। पेलिङ देन्ताम सडक मार्गबीच चर्चित पर्यटक स्थल छाँगे फल्सको पुल निर्माण कार्य विगत 5 वर्षदेखि ठप्प रहेको छ। कार्य सुरु भएको लगभग 5 वर्ष बितिसक्दा पनि पुल निर्माण कार्य 50% पूरा नहुनु लापरवाही हो भन्दै क्षेत्रका जनताहरूले आक्रोश व्यक्त गर्दै सम्बन्धित निकायलाई न्यायको माग गरेका छन्। दक्षिण सिक्किम अन्तर्गत सम्बोकमा आज अन्तर सिक्किम भलिबल प्रतियोगिताको 7औं दिनको खेल सम्पन्न गरियो। 47औं राज्य दिवसलाई केन्द्र गरेर आयोजना गरेको उक्त प्रतियोगिताको मुख्य आकर्षकको रूपमा रहेको भलिबल खेलमा दरादिमले अजय 6लाई पराजित गरेको छ भने कार्यक्रममा सांस्कृतिक नृत्य आदिको पनि प्रस्तुति रहेको थियो। राज्य सरकारको पहलमा आयोजित पुलिस पब्लिक फ्रेन्डशिप कप फुटबल टुर्नामेन्ट सुकेपोखरी थाना अधीनस्थ पुलिस आउटपोस्ट नागरी फार्मद्वारा पनि आयोजना गरिएको छ। पोखरेबुङ ग्राम पञ्चायत 1, 2 र 3 का एकाधिक दलहरूले उक्त कार्यक्रममा भाग लिएका छन्। कार्यक्रमबारे जानकारी दिँदै आउटपोस्ट प्रभारी एएसआई दिपेन जोशीले थप बताएका छन्। हस्त आजलाई यति नै। भोलि पूर्ण अर्को बुलेटिनको साथमा उपस्थित हुने नै छौं। तबसम्मको निम्ति हेर्दै गर्नुहोस् एसके लाइभ। धन्यवाद। तपाईले सिलिगुडीमा घर लिने सोचिरहनु भएको छ? याद राख्नुहोस्, घर राम्रो बनेको होस्, छिमेकी पनि राम्रो होस् अनि स्थान पनि सही होस्। चम्पासरी स्थित मनकामना 7 यी सबै कुराहरूलाई ध्यानमा राखेर बनाएको छ। यहाँ 30 देखि 45 लाख भित्रमा 2 BHK देखि 3.5 BHK सम्म फ्ल्याट पाउन सक्नुहुनेछ। ल्यान्डस्केप एम्युनिटिजका साथमा रोपटप एम्युनिटिज र स्काई वकको सुविधा पनि रहनेछ। चाँडो गर्नुहोस्, 15 अप्रिलदेखि यसको मूल्य वृद्धि हुनेछ। मनकामना 7 सम्पर्क नम्बर 9593517500 चंपासरी सिलीगुड़ी। सिलीगुड़ी में एक घर की तलाश है। ऐसा घर ढूंढना बहुत महत्वपूर्ण है जो न केवल हमारी उम्मीदों को पूरा करे बल्कि बजट में भी हो। सिलीगुड़ी और उसके आसपास बंगलो, फ्लैट या घर लेने की सोच रहे हैं तो हमें अपनी आवश्यकता के बारे में बताएं। हम आपको आपकी आवश्यकता और बजट के अनुसार घर ढूंढने में आपकी मदद करते हैं। होम लोन में भी हम आपकी मदद करते हैं। हम किसी भी प्रकार की रियल एस्टेट सेवाओं के लिए उपलब्ध हैं। संपर्क करें न्यू एज रियल्टर 8760 830 848 58। Are you dreaming to wake up under the calming Turkish skies? Make it a reality and bring home the Turkish collection from Royal Oak. Just a click away. International furniture, unbeatable price. Visit a Royal Oak store today. 50 से 70% कम कीमतों पर ऑर्किड बिल्डिंग ऑपोजिट वेघा सर्कल, 2.5 माइल, सेवक रोड, सिलीगुड़ी। Are you dreaming to begin your Italian adventure? Make it a reality and bring home the Italian collection from Royal Oak. Just a click away. International furniture, unbeatable price. Visit a Royal Oak store today. 50 से 70% कम कीमतों पर ऑर्किड बिल्डिंग ऑपोजिट वेघा सर्कल, 2.5 माइल, सेवक रोड, सिलीगुड़ी।
This is the membrane door made with a block board, 2000 rupees for a general door size per piece. This is a WPC flooring. We have the laminated wooden flooring, AC4 grade, AC5 grade available with us. The PVC flooring, this is 1 day work for one room. These are the wooden laminate flooring. Starting range is 65 rupees per square foot. 7 Concept Pranami Mandir Road 9434040400. शादी हो या कोई फंक्शन, याद रखिए एक ही नाम, सुमानी डिजीविजन एंड प्रोडक्शन। हम प्री वेडिंग शूट, वेडिंग फोटोग्राफी, कमर्शियल पोर्ट्रेट फोटोग्राफी, बर्थडे शूट, रिंग सेरेमनी, कॉर्पोरेट और कमर्शियल शूट और प्रोडक्ट शूट करते हैं। भारत में शादियों को बहुत धूमधाम और भव्यता के साथ मनाया जाता है और हम उन पलों को कैमरे में कैद करके इसे एक विशेष कहानी में बदल देते हैं। We are in photography since 1966. Somani Digivision and Production, Siliguri 9434023813। गोदरेज इंटीरियो घरेलू और कार्यालय दोनों क्षेत्रों में भारत का प्रीमियम फर्नीचर ब्रांड है, जो डिजाइन, निर्माण और स्थिरता के लिए एक जाना माना नाम। फर्नीचर श्रेणी में देश की सबसे बड़ी इन हाउस डिजाइन टीम। आपकी सेहत का ख्याल रखते हुए हम आपका जीवन भर साथ निभाते हैं, क्योंकि हम हैं ग्रीन गार्ड सर्टिफाइड, एर्गोनॉमिक और बहुत टिकाऊ। अनुभव करने के लिए स्टोर में पधारें। SN इंटीरियर्स, गोदरेज शोरूम, प्लेनेट मॉल, सेवोक रोड, सिलीगुड़ी।